जेनरली मेरो चाहिँ अहिले काम अलिअलि भइरहेको हुन्छ कम्युनिकेसन अब अहिले फोनबाट इन्टरनेटबाट होइन हामी चाहिँ कुरा गर्ने अहिले एउटा प्रोजेक्ट ताप्लेजुङमा भइरहेछ मेरो तपाईँको चाहिँ अब हामी टेक्निकल इभ्यालुएसनको कामहरू हुन्छ होइन अनि अब फोनबाट सबैतिर सबै पार्टीहरूसँग सबै चिजहरूसँग कुरा गर्ने दिनमा 2-3 घन्टा यतिकै एङ्गेज भइरहेको हुन्छ। त्यही एउटा चाहिँ कस्तो भने उत्कण्ठा अब त्यति बेला अब गीत गाउनुपर्छ भन्ने मानसिकता चाहिँ एकदम बच्चादेखि नै बढेको थियो। त पढाइ र विभिन्न सिलसिलाले अब आफ्नो इच्छालाई चाहिँ अलिक कुण्ठित बनाएर राखेको थियो र पछि चाहिँ तपाईँको फेरि 2070 मा म चाहिँ इन्जिनियर भएर धेरै वर्ष काम पछाडि शिवानी हाइड्रो भन्ने प्रोजेक्टमा चाहिँ प्रोजेक्ट म्यानेजरको रूपमा फेरि ताप्लेजुङ गएँ। घर हाम्रो लेकैमा हो नेपाल देशैमा क्या दामी देखिन्छे मेरी मायालो नाकैमा बुलाकी आफ्नो भेषैमा त्यही माथि हिउँ फुल्यो कालो केसैमा। दर्शकवृन्द, तपाईलाई थाहै छ मानिसको इच्छा र चाहना पनि धेरै खालका हुन्छन्। जीवनमा कोही डाक्टर बन्न चाहन्छन्, कोही पाइलट, कोही इन्जिनियर त कोही कलाकार साथै अन्य। आज हामी त्यस्तै एकजना व्यक्तित्व जो पेसाले इन्जिनियर भए तापनि गीत सङ्गीतप्रति सानैबाट रुचि राख्ने र केही समय अगाडिबाट साङ्गीतिक क्षेत्रमा लागेका इन्जिनियर साथै गायक वीरेन्द्र श्रेष्ठसँग केही कुराकानी गर्दैछौँ। विशेष गरी आज हामी उहाँको पेसा र गायन यात्राका विषयमा केही बुझ्ने प्रयास गर्नेछौँ। स्वागत छ हजुरलाई। नमस्ते। के छ, सन्चै हुनुहुन्छ? ठिक छ नि। कसरी बितिरहेछ दिनहरू? अहिले त अब यो कोभिड-19ले गर्दाखेरि अब यो सेकेन्ड स्टेजको हामी चाहिँ लकडाउनमा परिरहेको छु, घरमा बसिरहेको छु है। दिउँसोभरि यतिकै हो, एकदम हावा काम केही नगर्ने। त जेनरली मेरो चाहिँ अहिले काम अलिअलि भइरहेको हुन्छ कम्युनिकेसन अब अहिले फोनबाट इन्टरनेटबाट होइन हामी चाहिँ कुरा गर्ने। अहिले एउटा प्रोजेक्ट ताप्लेजुङमा भइरहेछ मेरो हाइड्रो प्रोजेक्ट, अनि त्यसको चाहिँ तपाईँको चाहिँ अब हामी टेक्निकल इभ्यालुएसनको कामहरू हुन्छ होइन अनि अब फोनबाट सबैतिर सबै पार्टीहरूसँग सबै चिजहरूसँग कुरा गर्ने दिनमा 2-3 घन्टा यतिकै एङ्गेज भइरहेको हुन्छ। यो बिचमा नि काम चाहिँ फाटाफुट्टा भइरहेछ हजुरको? फाटाफुट्टा भन्दा नि अस्ति जेठ 25 गतेदेखि चाहिँ नन स्टप कामै भइरहेछ मेरो चाहिँ, भइरहेछ, राम्रो काम भइरहेछ। सुरुमा भनिदिनुहोस् न, इन्जिनियर मान्छे कसरी गायन क्षेत्रमा लाग्नुभयो? यो खास चाहिँ म बच्चा हुँदाखेरि र इज अ बिग स्टोरी। अब तपाईँको अब मेरो लागि चाहिँ एकदम ठुलो स्टोरी हो। म चाहिँ ताप्लेजुङको सिनाम भन्ने ठाउँमा, सिनामको पञ्चमी भन्ने ठाउँमा जन्मिया हो। सिनाममा त 2007 सालमै स्कुल थियो, सिनाम स्कुल। अहिले नेपालको यो सर्वाधिक चर्चित स्कुलमा पनि आउँछ सिनाम स्कुल। अनि तपाईँको तर मेरो घरबाट त्यहाँ पुग्नु झन्डै 1 घन्टा चाहिँ ठुलै मान्छेलाई, वयस्क मान्छेलाई हिँड्नु लाग्ने, हामी त बच्चापछि त 2 घन्टा पनि नपुग्ने होइन। हिँडेर आफ्नो एक्सेसले आफ्नो खुट्टाले त्यो बच्चा 4-5 वर्षको बच्चा पुग्ने अवस्थामै थिएन, त्यो ठाउँ टाढो थियो। त्यो र मेरो घरहरूको स्कुल नभएकोले गर्दाखेरि हामी चाहिँ म बाल्यकाल चाहिँ बारीमा पढेँ मैले होइन, खुला ओपन आकाशमा पढेँ र त्यही क्रममा चाहिँ अनि तपाईँको चाहिँ स्कुल बनाउनको लागि चाहिँ फन्ड रेजिङ प्रोग्रामहरू हुन्थ्यो र तिहारमा देउसी भैलोमा नाचगान गरिन्थ्यो। र त्यति बेला चाहिँ मलाई चाहिँ मेरो टिचर हुनुहुन्छ सिंह बहादुर इमारम भन्ने सर हुनुहुन्छ, आदरणीय सरले मलाई चाहिँ लिड गायकको रूपमा प्रेजेन्ट गर्नुहुन्थ्यो जहिले पनि। र त्यही एउटा चाहिँ कस्तो भने उत्कण्ठा अब त्यति बेला अब गीत गाउनुपर्छ भन्ने मानसिकता चाहिँ एकदम बच्चादेखि नै बढेको थियो। त पढाइ र विभिन्न सिलसिलाले अब आफ्नो इच्छालाई चाहिँ अलिक कुण्ठित बनाएर राखेको थियो र पछि चाहिँ तपाईँको फेरि 2070 मा म चाहिँ इन्जिनियर भएर धेरै वर्ष काम पछाडि शिवानी हाइड्रो भन्ने प्रोजेक्टमा चाहिँ प्रोजेक्ट म्यानेजरको रूपमा फेरि ताप्लेजुङ गएँ। अनि त्यो पछाडि चाहिँ अनि फेरि आफ्नो ठाउँ आफ्नो गाउँ होइन, त्यो अलिक रमाइलो। हाम्रो गाउँ त एकदमै रमाइलो छ नि, ताप्लेजुङ 5 सहर त एकदमै रमाइलो छ है। अनि त्यहाँ कन्सर्टहरू धेरै हुने, निम्तो आउने होइन, आइदिनुहोस् भनेर बोलाउने। त्यही क्रममा चाहिँ अनि फेरि त्यो सङ्गीतमा रमाएर अनि त्यति बेला म अलिकति आफूलाई फ्री पनि गराउन सक्ने अवस्था पुगेको थिएँ। एउटा 2टा गीत चाहिँ आफ्नै पैसा खर्च गरेर रेकर्ड गराउन पनि सक्ने भएको थिएँ होइन। अनि त्यही भएर अब यो फिल्डमा आएपछि पुरा एडिक्सन लाग्यो जस्तै भएको छ अहिले चाहिँ पुरै। अनि जस्तो नि अब तपाईँको सपना त सानोमा गायक बन्ने थिएछ होइन, तर पेसा अर्कैतर्फ लाग्नुभयो। यो जुन आफ्नो इच्छाभन्दा बाहिरको काम गर्दा सन्तुष्टि मिल्छ आफूलाई? अब जिन्दगी भनेको चाहिँ अब रहरले मात्रै चल्ने चिज होइन होइन।
करमा अथवा चाहिँ आफ्नो चाहिँ तपाईँको दायित्व आफ्नो कर्तव्य पनि निर्वाह गर्नुपर्ने स्थितिहरू हुन्छन् हैन। रहर त हो ठुलै चिज थियो। अब अहिलेको जस्तो जमाना थिएन हाम्रो पालामा ताकि गीत गाएर पनि बाँच्न सकियोस् भन्ने खालको कुरा हैन। त्यो अवस्था पनि थिएन, एकदम गाह्रो थियो चाहिँ जिन्दगी जिउनको लागि। यति धेरै ठुलो मार्केट पनि थिएन, कन्सर्टहरू पनि अब खासै हुने अवस्था पनि हुँदैन थियो त्यति बेला हैन। कहिलेकाहीँ एकल साँझ भनेर चाहिँ वर्ष 2 वर्षमा एकदम ठुल्ठुलो चाहिँ लेजेन्ड सिङ्गरहरूको चाहिँ साङ्गीतिक साँझ भनेर चाहिँ त्यस्तो गरिन्थ्यो। त्यही चिजले मात्रै पनि सर्वाधिक जीवन चल्ने अवस्था पनि उहाँहरूको पनि देखिँदैन थियो हैन। अब हामी चाहिँ फेरि कस्तो भने अहिलेको न्यू जेनेरेसन र तात्कालीन जेनेरेसनको बिचको ग्यापमा चाहिँ हामी चाहिँ ब्रिजिङको तरिकाले चाहिँ हामी चाहिँ हेरिरहेको हुन्थ्यौँ हामीले हैन। त्यो भएर पनि अलिकति हामीले कस्तो भनेदेखि चाहिँ जिन्दगी कसरी अब चाहिँ हामीले चाहिँ आफूलाई कसरी अब अगाडि आफ्नो लाइफ एक्सप्लोर गर्ने, अगाडि कसरी लाने भन्ने खालको कुरामा पनि अलिकति हामी चाहिँ सचेत भइरहेको पनि अवस्था थियौँ हैन। त्यो भएर केही त गर्नुपर्छ जिन्दगीमा नयाँ चिज हैन, ताकि मैले आफ्नो करियर पनि राम्रो बनाउन सकोस्, आफ्नो लाइफस्टाइल पनि अलिकति आफूले भने सोचे जस्तो केही गर्न सकोस् भन्ने खालको हुँदाखेरि चाहिँ अब बच्चादेखि नै अब कि डक्टर कि इन्जिनियर पढ्नुपर्छ भन्ने हाम्रो सामाजिक सोच पनि थियो हैन। त्यसमै लागेँ। अब लाग्दाखेरि अब पढाइको सिलसिलामा अब चाहिँ पछि फाइनल्ली अब म चाहिँ इन्जिनियर हुन सफल पनि भएँ हैन। बुवा आमाको चाहिँ सपना के थियो, तपाईँलाई के भएको देख्न चाहनुहुन्थ्यो बुवा आमाले चाहिँ? मेरो बुवाले चाहिँ मलाई चाहिँ ल पढ्नु भनेर भन्नुहुन्थ्यो हैन। तर मलाई त्यति लमा इन्ट्रेस्ट थिएन खासै हैन। ल मेरो त्यति बेला अब लमा पढ्ने इन्ट्रेस्ट थिएन। र चाहिँ म चाहिँ सिनाममा पढिरहेको मान्छे पछि चाहिँ अप्सनल म्याथ पढ्न भनेर फुङदिङ ताप्लेजुङ भानु स्कुलमा पनि आएँ। करिब 9 क्लास सिद्धिने बेलामा आएको थिएँ म। अब अलिकति हामी गीत पनि हामी सुनाउँछौँ दर्शकलाई। हजुरको एउटा गीत सुनाइदिनुहोस् न। बेसिकली अब यो गीत म जहिले पनि गाइरहेको हुन्छु। अब पूर्व ताप्लेजुङमा एकदम मन पराइएको हैन, हाम्रो तमर एफएमको एकदम ह्यान्डसम मान्छे दिनेश लिङ्किमले चाहिँ त्यहाँ मोडलिङ गर्नुभएको छ हैन। र तपाईको चाहिँ अब यो गीत चाहिँ घर हाम्रो लेकैमा नेपाल देशैमा भन्ने गीत छ। दीपक शर्मा सरले चाहिँ यसको सङ्गीत गर्नुभएको हो। शब्द सङ्गीतै उहाँको हो। उदयराज पौडेलले यसमा चाहिँ सङ्गीत संयोजन गर्नुभएको छ। वीरेन्द्र श्रेष्ठ भन्ने नादन गायकले गाउने कोसिस गरिरहेको छ क्यारे। हजुर तपाईँको लागि सबैले हेर्नु भएको है। अब यहाँ अब रिक्वेस्ट आएपछि यसलाई चाहिँ अब मैले होइन भन्नु पनि सक्ने अवस्थामा पुगिनँ हैन। यो लकडाउनमा एकदम टु मच अहिले यहाँ मेरो नानी र म मात्रै बसिरहेको छौँ। अब हामी चाहिँ एकदमै अहिले यतिकै अरू कुरामा हुन्छौँ। गीत पनि गाइया हुँदैन क्या अहिले, खासै त्यति धेरै प्र्याक्टिस पनि गरेको छैन। अब गरेकै छैन भने पनि हुन्छ अहिले। त्यो भएर भए तापनि अब छोटो मिठो थोरै यो गीतभन्दा लामो भूमिका भइसक्यो। घर हाम्रो लेकैमा हो नेपाल देशैमा, क्या दामी देखिन्छ मेरी मायालो, नक्कैमा बोलाकी आफ्नो भेषैमा, त्यही माथि हिउँ फुल्यो कालो केसैमा, त्यही माथि हिउँ फुल्यो कालो केसैमा, सिन्कौली घोटी औषधि खाई पेटलाई सन्चो भो, भेडा र बाख्रा खर्काको बाटो घुम्छैन हजुर, कल्पना मात्रै गरेर के काम परिमा आउँदैन, छोराको कर्म मान्छेको धर्म ढक्दैन हजुर, घर हाम्रो लेकैमा हो नेपाल देशैमा, क्या दामी देखिन्छ मेरी मायालो, नक्कैमा बुलाकी आफ्नो भेषैमा, त्यही माथि फुल्यो कालो केसैमा। अब अलिकति तपाईँको पारिवारिक अवस्थाको बारेमा, पारिवारिक विषयमा पनि छिर्न मन लाग्यो। हजुरको परिवारमा चाहिँ को हुनुहुन्छ अहिले? म, मेरो वाइफ होइन, अनि मेरो छोरा छ, मेरो छोरी छ। छोरा कतिजना? एकजना छोरा एकजना छोरी। हजुरको मिसेस नेपाली नागरिक हुनुहुन्छ? लाओस। कसरी विवाह भयो उहाँसँग? रमाइलो होइन कहानी पनि सुनाइदिनुहोस्। खास चाहिँ मेरो वाइफको नाम मानुला हो। उनी र म चाहिँ खास एउटै युनिभर्सिटी अर्मेनियामा एउटै युनिभर्सिटी पढ्या हो हैन। त्यही हामी चाहिँ बाहिर पढ्ने क्रममै हामी चाहिँ त्यही भेटघाट भएर चिनजान भएर त्यही चाहिँ अब हाम्रो त्यही बिहे भएको खास चाहिँ बाहिरै। त्यो पहिलोपटक भेट हुँदाको कुनै सम्झनाहरू, कुनै यादहरू
तपाईँलाई याद छ? एक्चुअली कस्तो भएको थियो भने मेरो बर्थडे थियो है, मेरो बर्थडे थियो। अनि बर्थडेमा चाहिँ मैले लाओसको साथीहरू, मसँग एकदम मिल्ने साथीहरू, लाओसको टिमबाट पनि क्याप्टेन हुन्छ होइन, हाम्रो साइडबाट पनि क्याप्टेन हुन्थ्यो हामी होस्टेलमा होइन। अनि म जस त्यहाँ होस्टेलमा सामान्य सबैले चिन्ने जान्ने मान्छेमा पर्थेँ होइन। यो चाहिँ अराउन्ड टु म भर्खर गए पनि सुरुको टाइमदेखि मलाई अलि हाइवाई गरेर हिँडिराख्ने मान्छे भएकोले अलिअलि चिन्ने जाने पर्थेँ र लाओसको केही साथीहरू म नजिकबाट चिन्थेँ। अनि उनीहरूलाई मैले चाहिँ बर्थडेमा इन्भिटेसन गरेको, अनि मेरो एकजना साथीले चाहिँ उसलाई पनि लिएर आएको छु कि होइन, जाउँ भनेर लिएर आएको छ। त्यहीँ चिनजान भएको खास चाहिँ पहिलोपटक त्यसरी चिनजान भयो। अनि प्रेममा चाहिँ कसरी परिणत भयो अथवा परिवर्तन भयो तपाईँहरूको मित्रता अथवा चिनजान चाहिँ? त्यतिकै अब खासमा कस्तो हुँदो रहेछ भने अब यो प्रेम सम्बन्ध माया प्रीति भन्ने खालको कुरो चाहिँ कोसँग कसरी कहिले क्लिक हुन्छ दिमाग भन्ने कुरो थाहै नहुँदो रहेछ क्या है, एक्ज्याक्टली होइन। यो चाहिँ दैवको खेल भन्छ नि होइन, एक्ज्याक्टली त्यस्तो हुँदो रहेछ। त्यो भएर यो यस्तै हो भन्ने त थाहा छैन। अब कसरी माया प्रेम बस्यो, कसरी हामी चाहिँ त्यो लेभलमा गएर त्यो ठाउँमा चाहिँ त्यो अप्ठ्यारो ठाउँमा हामी चाहिँ त्यो वैवाहिक बन्धनमा बाँधिन पुग्यौँ, त्यो चाहिँ मलाई पनि भन्नै गाह्रो छ ट्याक्कै। विवाह चाहिँ जस्तो तपाईँहरूको चिनजान भएको कति समयपछि चाहिँ विवाह गर्नुभयो? हामी चाहिँ कस्तो भएको थियो भने म चाहिँ उनीलाई चाहिँ उनी चाहिँ मभन्दा चाहिँ अलिक सिनियर हो मभन्दा, पढाइमा चाहिँ होइन, पढाइमा सिनियर हो, एजमै पनि मभन्दा 1 वर्ष जति जेठो चिन्यो नि है। अनि तपाईँको चाहिँ उनको चाहिँ पढाइ सिद्धेर फर्किनु पर्ने, अब म चाहिँ त्यहीँ बस्नुपर्ने, मेरो त पढाइ सिद्धाउनु पऱ्यो फेरि। त्यही क्रममा चाहिँ अनि कस्तो भइदियो भने अब उनी फर्किएपछि त अब सिद्धियो नि, हाम्रो त अब द एन्ड जस्तो हुने भयो नि त होइन, द एन्ड जस्तो हुने भयो। त्यो भएर उनी त्यहाँ बस्नको लागि चाहिँ अरू उपाय भएन कि केही पनि। अनि आई सुड गेट म्यारिड क्या, मैले चाहिँ बिहे जसरी पनि गर्नुपर्छ भनिसके पछाडि चाहिँ अनि एउटा सानो फङ्सन चाहिँ हामीले त्यहीँ अर्गनाइज गरेर तपाईँको चाहिँ होम मिनिस्ट्रीबाट, त्यहाँको चाहिँ होम मिनिस्ट्रीबाट मान्छे, त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ फरेन एफेयर्सबाट मान्छे, त्यो वैदेशिक मन्त्रालयबाट मान्छे, हाम्रो भिसी होइन, हाम्रो चाहिँ युनिभर्सिटीको भिसीहरूलाई बोलाएर सानो एउटा फङ्सन गरेका थियौँ। अनि जस्तो विवाह गर्दा चाहिँ यता नेपालमा रहनुभएको बुबा आमालाई जानकारी गराउनु भएको थियो या थिएन? उहाँहरूले चाहिँ स्वीकार्नु भएको थियो? थिएन, स्वीकार्नु भएको थिएन। अनि तपाईँले आँट गर्नुभयो? यो म अलिकति कस्तो मान्छे छु भने चाहिँ मैले केही चिज चाहेँ भने द्याट सुड बी डन क्या, मैले चाहिँ त्यो गर्नै पर्छ भन्ने खालको चिज चाहिँ मेरो बच्चादेखिकै क्यारेक्टर हो। त्यो त्यतिखेर पनि फर्चुनेटली मेन्टेन भयो क्या त्यो। विवाह भएको कति समयमा नेपाल लिएर आउनुभयो बाबुजुलाई? 3 वर्ष जतिमा। भनेपछि छोरा छोरी उता छोरा भएको थियो, भइसकेको थियो। अनि नेपाल आएपछि घरमै जानुभयो डाइरेक्ट? नेपाल आएपछि हामी चाहिँ मैले यहाँ जब एप्लाई गरेँ एनइएमा, अनि घर गएँ। त्यो दसैँको टाइम थियो, घर गएँ। इन्ट्रेस्टिङ स्टोरी छ, भयङ्कर इन्ट्रेस्टिङ स्टोरी छ यो त। आमाले चाहिँ के भन्नुभयो आइसकेपछि? मेरो बुवा त खासै मसँग राम्रो बोल्नै भएन, बिहे भएको कति वर्षसम्म पनि मसँग राम्रो बोल्नु भएन होइन। अब अनफर्चुनेटली अहिले मेरो बुवा बितेर जानुभएको छ होइन, आमा पनि हुनुहुन्न मसँग है, बितिसक्नुभयो। भए पनि अब मेरो आमा र हजुरबा पनि हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ एकदम हाइली एप्रिसिएट गर्नुभएको थियो। ल बाबुले छोराले जे गर्यो ठिक गर्यो भने जस्तो खालको कुरा हुन्थ्यो। तर बाबुले चाहिँ मलाई एक्सेप्ट गर्नुभएको थिएन त्यो कुरालाई। बुवाले चाहिँ त्यसो गर्नुभयो होला उहाँको? होइन, अब सबै बाबुआमाको आफ्नै एउटा चाहिँ उत्कण्ठा हुन्छ। मैले छोरालाई पढाएँ लेखाएँ, ठुलो अब इन्जिनियर बनाएँ भनेपछि म चाहिँ अझै सम्धिको हिसाबले म यहीँ जानुपर्छ। म कोही चाहिँ अब बाबुले पनि त आमाले पनि त कसैको छोरी हेरिरहेको होला, म चाहिँ यसलाई बुहारी बनाउन पाएको भए हुन्थ्यो भन्ने पहिलाको जुन त्यो ट्रेन्ड थियो नि त। अहिलेको जस्तो चाहिँ मेरो छोरीले आफै केटा खोज्छ, मेरो छोराले आफै केटी खोज्छ भन्ने छैन हेर्नुहोस् है। पहिला त सर्टेन एउटा मापदण्ड थियो नि त, घरमा चाहिँ कसरी बिहे सेटअप हुन्छ भन्ने खालको कुराहरू। त्यही मापदण्ड चाहिँ मेन्टेन गरोस् मेरो छोराले पनि भन्नु खोज्नु भएको थियो होला, त्यो भएन। र पछि चाहिँ 5-6 वर्षै त्यस्तो अलिकति चिसो हुन्छ नि, मेरो छोराले गर्दिएन भन्ने खालको चाहिँ बाबुमा लागिरहेको थियो। पछि त राम्रै बोल्नु होला बुवाले? बुवा त के, अब पछि जिल्लामा त्यति बेला हामी उही सिनामा बस्थ्यौँ। अनि पछि चाहिँ 2060 सालमा होला, 2060 सालमादेखि चाहिँ काठमाडौँ आउनुभएको सबैजना हामी बनायौँ। अब पछि त्यस्तै। अनि जस्तो बिहे गरिसकेपछि हजुर ससुराली जाने कुरा के भयो? गएको छु, जानुभयो है?
के भन्नुभयो ससुराली पक्षले? ज्वाइँलाई त राम्रै सम्मान गर्नुभयो होला। खासमा कस्तो भने उनीहरू चाहिँ अलिकति कस्तो अलि हामीभन्दा अलि हाइफाई छन् सोसाइटी, अलिकति ओपन सोसाइटीको मान्छेहरू हुन्छ त्यहाँ। त्यो भएकोले गर्दाखेरि अब मेरो सासु ससुरा हुनुहुन्न, मेरो जेठानहरू मात्रै हुनुहुन्छ। मेरो वाइफ चाहिँ सबभन्दा सानो हो, जेठान र जेठानी दिदी के भन्छ होइन हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। अनि उहाँहरू त एज ए साथीको हिसाबले हेर्ने हो, सबै हामी त साथी जस्तै। जस्तो तपाईँसँग विवाह हुँदैछ है भनेर, जस्तो भाउजूको चाहिँ तपाईँसँग विवाह हुँदैछ भन्ने खबर उहाँहरूले पक्कै पनि पाउनु भएको थियो होला अगाडि होइन? उहाँहरूको प्रतिक्रिया कस्तो थियो त्यो खबर सुनिसकेपछि चाहिँ? त्यति बेला मैले चाहिँ बिहा गर्ने टाइममा, हामीले कलेज पढ्ने टाइम, युनिभर्सिटी पढ्ने टाइममा खासै कम्युनिकेसन विक थियो हाम्रो, कमजोर थियो त्यति बेला। अहिलेको जस्तो अहिले यहीँ फेसबुकमा चाहिँ तुरुन्तै हेर्ने, अहिले चाहिँ इन्टरनेटबाट सबै चिज हेर्ने त्यस्तो अवस्थै थिएन। त्यो अवस्था नभएको कारणले गर्दाखेरि चाहिँ हामीले चिठीमा पठाउनु पर्थ्यो हाम्रो कुराहरू। मैले यस्तो गरेँ भनेर, मैले बिहेको जानकारी पनि चिठीबाटै गरेको हो है, तर पाउनु भएछ, जानकारी पाएको थिएँ मैले, भएको चाहिँ जानकारी पाएको थिएँ। अनि त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ फेरि लाओस भनेको कम्युनिस्ट कन्ट्री हो होइन, त्यहाँबाट चाहिँ बस्नको, यसरी बिहे गर्नको लागि पनि यसरी पढ्न गएको मान्छेलाई बिहे गर्नु पऱ्यो भने चाहिँ पारिवारिक स्वीकृति बेगर बिहे नै गर्नु पाउँदैन क्या। त्यो भएर स्वीकृतिको लागि चाहिँ चिठी लेखेर पठाएको थियो, स्वीकृति मागेको थियो घर परिवारको। अनि उहाँले चाहिँ दाइ चाहिँ एकदम ठुलो मान्छे हुनुहुन्छ होइन, एकदम ठुलो मान्छे। उहाँ चाहिँ फाइनेन्स मिनिस्ट्रीको चाहिँ तपाईँको चाहिँ यहाँको भन्नुहुन्छ नि सचिव होइन, मिनिस्ट्रीको सचिव जस्तो हुनुहुन्थ्यो। पछि चाहिँ उहाँ चाहिँ एकदम ठुलो पनि मान्छे हुनुभयो होइन, अहिले रिटायर भइसक्नु भएको छ उहाँ चाहिँ दाइ होइन। यहाँको चाहिँ जस्तो ज्वाइँलाई सम्मान गर्ने कुरा हुन्छ नेपालमा, फरक फरक हुन्छ हरेक कास्टको होइन, हरेक जातको फरक फरक। त्यहाँको चाहिँ कस्तो रहेछ? हजुरले त भोगेर आइसक्नुभयो, त्यहाँ पुगेर आइसक्नुभयो, कसरी सम्मान गर्दो रहेछ ज्वाइँलाई चाहिँ? ज्वाइँलाई भनेर त्यसरी ज्वाइँलाई पर्टिकुलरली अब हाम्रो जस्तो भयङ्कर खातिरदारी गर्ने भन्ने चाहिँ हुँदैन होइन। तर कस्तो हुन्छ भनेदेखि चाहिँ अब इन जेनरली चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ अब रेस्पेक्ट चाहिँ हुन्छ अब होइन, रेस्पेक्ट हुन्छ, तर एज ए साथीको हिसाबले मात्रै क्या, साथीको जस्तै एकदम मिल्ने साथी आयो मेरो घरमा भने कस्तो हुन्छ त्यस्तै मात्रै हो। स्पेसली ज्वाइँ भनेपछि चाहिँ बढी हाम्रोमा चाहिँ यसो लजाउँदै त्यो भातसात थपिदिने ओर्ने त्यस्तो खालका कुराहरू यो त्यो भन्ने हुन्छ नि, त्यस्तो नै छैन कि त्यहाँ चाहिँ, त्यस्तो छैन। त्यो कुराहरू चाहिँ लाज घिन भन्ने कुरोहरू चाहिँ प्याटक्कै त्यसमा त्यहाँ उनीहरूले नै बुझ्दैनन् क्या, उनीहरू नबुझेपछि अब कसरी भन्ने अब चाहिँ। अब हामी अन्त्यमा छौँ, जस्तो अब हजुरको भावी योजनाहरू चाहिँ के बन्नु भएको छ? मेरो तत्काल अहिले एउटा जाली रुमाल भन्ने गीत आउँदैछ है, मैले त्यसमा अलि निकै अपेक्षा राखेको छु। अहिलेसम्मको तपाईँको बेस्ट गीत मेरो हुन्छ कि भन्ने अपेक्षा पनि राखेको छु। यो चाहिँ इनाक्सी इन्टरटेनमेन्ट भन्ने एउटा च्यानल छ, उहाँहरूले फन्डिङ गरिदिनु भएको हो होइन। अहिलेको राम्रो राम्रो गीतहरू जस्तो चाहिँ अहिले मिनरल वाटर भन्ने गीत आइरहेछ, बजारमा राम्रै मार्केट लिइरहेछ। अर्को के अरे आलु जस्तो गायक भन्ने गीत पनि त्यही च्यानलबाट आएको थियो। अरू धेरै धेरै हिट गीतहरू त्यहाँ च्यानलबाट आइरहेकोले गर्दाखेरि अब उहाँहरूले नै ल यो गीत हामीले दिनुपर्यो बनाउँछु भनेर भन्नुभएकोले यो गरिरहेछ। अब त्यहाँबाट आउँछ, राम्रै होला भन्ने अपेक्षा राखेको छु होइन। अब भिडियो पनि राम्रै बन्ने चाहिँ हामीले जमर्को गरेका छौँ, पल्सा रिया सदाल होइन, कार्टुन क्रुको सरोसासमा अरू धेरैजना कोरस गरेर राम्रो लोकेसन फाइन्ड आउट गरेर अस्ति हाम्रो पदमजीको सखरचिनी सुट गर्ने गम्भीर विष्टले चाहिँ गर्ने भनेर तय गर्ने भएको छ होइन। त्यो भएर आई थिङ्क अब होप राखेको छु होइन। अब यो गीतको विषयमा यो गीतबाट अलिअलि होप राखेको छु। अरू पनि केही प्रोजेक्टहरू छन्, आउँदैछ होइन, आउँदैछ। दिपक शर्मा सरसँग मेरो अरू पनि एक दुईवटा प्रोजेक्टहरू छ होइन। गीत सङ्गीत बाहेकको अन्य योजनाहरू चाहिँ के? अन्य योजनाहरू त अब म चाहिँ जेनरली भन्नुहुन्छ नि, मेरो सधैँ म नेपाल आएको झन् 24 वर्षको मेरो ग्रेजुएट भएर आएको है। अब म चाहिँ नेपालमा जलस्रोतबाट भनेको इलेक्ट्रिसिटी मात्रै होइन, जलस्रोतबाट चाहिँ नेपालको समुन्नत भविष्य कोर्न सकिएला भन्ने खालको चाहिँ एउटा ठुलो सपना देखेर, त्यो एउटा ठुलो म चाहिँ एउटा मिसन राखेर नेपालमा आएको। नेपालमा यस्तै छ अब पोलिटिकल सिचुएसनहरू होइन। यही कारणले गर्दाखेरि चाहिँ त्यति धेरै देशले त्यो सेक्टरबाट बेनिफिट लिइरहेको अवस्था छैन अहिले होइन। देशले बेनिफिट नलिएपछि हामी जस्तो मान्छेहरू पनि ओझेलमा परेर हामी पनि बेनिफिटेड नहुनु स्वाभाविकता हो होइन।
नभएदेखि अब धेरै माथि पुगिसक्ने अवस्थाको हो। जसरी खाडीमा चाहिँ तपाईँको तेल बेचेर तपाईँको चाहिँ उनीहरू ठाडोखुट्टा पारेर सुतेर खाइरहेको छ नि त खाडीमा होइन, इराकमा अन्य देशहरूमा। त्यस्तै हामी पनि नेपालमा पानी बेचेर चाहिँ हामी चाहिँ नेपालीहरू आनन्दले बाँच्नु पाउने अधिकार त प्रकृतिले दिएको हो, तर हामी चाहिँ त्यसलाई सदुपयोग युटिलाइजेसन गर्न सकिएको छैन। अब चाहिँ हामी चाहिँ नेपालमा जुन प्रकृतिले इजरायलमा तपाईँको चाहिँ नुनसरीको पानी छ होइन, तपाईँको चाहिँ बालुवा मात्रै छ होइन, त्यस्तो ठाउँमा बोकेर ल्याएर बालुवामा चाहिँ माटो थपेर तपाईँको चाहिँ खेतीपाती गरेर संसारमा यति धेरै राज गरेर बसेका छन् भने हामी त फालेको बिउ उम्रेर तपाईँको त्यही बिउबाट चाहिँ तपाईँको चाहिँ हामी चाहिँ अन्न खाइरहेछौँ। त्यस्तो हामी चाहिँ सौभाग्यशाली माटोमा बसेको मान्छेले चाहिँ अब चाहिँ अलिक कृषिमा लागेर कृषिमा केही गर्नु सकिन्छ कि, र त्यसमाथि पनि अझै अलिकति हाई अल्टिच्युडमा जहाँ चाहिँ हाम्रो पाखो डाँडो भित्तोहरू जहाँ धेरै खाली जमिनहरू छन् त्यस्तो ठाउँमा चाहिँ केही गरेर अलिकति उन्नति प्रगति केही गर्न सकिन्छ र समुन्नत चाहिँ नेपालीहरूलाई चाहिँ अलिकति यो चाहिँ तपाईँको कस्तो भने केही गराउन, केही बाटो देखाउन केही सकिन्छ कि भन्ने खालको अध्ययनमा पनि लाग्नु पर्यो भनेर सोचिरहेको छु म चाहिँ अहिले। अन्त्यमा के भन्नुहुन्छ? अब यो टेलिभिजन हेरेर बस्नुहुने सबैलाई होइन चाहिँ अब धेरै कुरा मेरो भन्नु त केही पनि छैन है, धेरै कुरा केही भन्नु छैन। वीरेन्द्र श्रेष्ठलाई माया गरिदिनुहोस् है, यो कोरोना भनेर धेरै नफ्रिनुहोस्। यो कोरोनाले खासै केही पनि गरेको छ जस्तो लाग्दैन है, एकदम सेफ हौँ। तपाईँको चाहिँ आफ्नो काम कहिले पनि नछोडौँ होइन, त्यो हाम्रो सुनिरहेको छ लखर हिँड्ने काम पनि नगरौँ, काममा हिँडौँ, आफ्नो काम राम्रो तरिकाले गरौँ होइन। वीरेन्द्र श्रेष्ठलाई माया गरिदिनुहोस्, गीत हेरिदिनुहोस् होइन, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनिवार्य रूपमा। फेरि पनि अरूचोटि फेरि आउँछौँ हामी होइन, त्यही भन्छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई। एकदम यहाँलाई एकदम आभार व्यक्त गर्छु।